नमस्कार, रातोपाटी विशेषमा यहाँहरूलाई स्वागत छ। म अन्वेषण अधिकारी। चर्चित फिल्म निर्देशक तथा समीक्षक मनोज पण्डित हालसालै एउटा सशक्त पुस्तक लिएर आउनुभएको छ। पुस्तकको नाम छ सिनेमा मन्थन। हामी आजको कार्यक्रममा यही पुस्तकको सेरोफेरोमा आधारित रहेर फिल्म निर्माण र निर्देशनका विषयमा उहाँसँग कुराकानी गर्नेछौँ। मनोजी, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। जस्तो सिनेमालाई विश्वले नै एउटा अब ग्ल्यामरको क्षेत्र भनेर बुझ्छ, यहाँ जति रङ भर्न सक्यो, जति झकिझकाउ यसलाई देखाउन सक्यो होइन, त्यति नै बाहिरको मान्छेहरूको आकर्षण यसमा बढ्छ भन्ने गरिन्छ। यो ग्ल्यामरस फिल्ड का विषयमा पुस्तक लेख्दै गर्दा तपाईँले पुस्तकमा के उल्लेख गर्नुभएको छ भने, राम्रो सिनेमाले मानिसलाई नराम्रो देखाउँछ भन्ने यो एउटा निष्कर्ष चाहिँ तपाईँले यहाँ स्थापित गर्नुभएको छ। आखिर किन? संसारका राम्रा सिनेमाहरू जसलाई अब राम्रो र नराम्रो आफैमा एउटा अवधारणाहरू होइन, समाजले राम्रो यस्ता सर्टेन कुराहरू भयो भने त्यसलाई राम्रो मानिस, राम्रो वस्तु, राम्रो चिज भनेर भन्छ। सर्टेन कुराहरू नहुँदाखेरि, सर्टेन कुराहरूको दुरुपयोग हुँदाखेरि अथवा त्यसका सर्टेन आकार आकृतिहरू कारणले गर्दा चाहिँ यसलाई नराम्रो भन्छ भनेको मानकहरू हुन् यिनीहरू होइन, यिनीहरू अवधारणागत मानकहरू हुन्। त्यस्तो दृष्टिकोणहरू संसारमा स्थापित पहिलेदेखि नै गरिआएको छ र भइरहेको छ। अब राम्रा सिनेमाहरू, त्यही क्रममा राम्रा भनिएका सिनेमाहरूको अध्ययन गर्दाखेरि चाहिँ ती सिनेमाहरूभित्र चाहिँ मैले जहिले पनि एउटा सिमिलरिटी, एउटा सामूहिकता अथवा एउटा चाहिँ त्यसको चाहिँ कन्क्लुजन चाहिँ पाइरहेँ। त्यो चाहिँ के थियो भने, बुझ्नलाई समय लाग्यो, तर पछिल्लो चरणमा मैले के कुरा बुझेँ भने, ए राम्रो सिनेमाले चाहिँ मानिस कति कुरूप हुन्छ है, मानिसभित्र कति कुरूपता छ, मानिसभित्र कति धेरै समस्याहरू छ, र मानिस आफैमा समस्याको एउटा चाहिँ समग्र वस्तु हो भन्ने कुरा चाहिँ सिनेमाहरूले प्रस्तुत गरेको मैले भेटाएँ। अब मलाई यो एउटा निष्कर्षको रूपमा मेरो सिनेमा मन्थन किताबमा मैले राखेँ। तर यो चाहिँ मलाई लाग्छ मेरो अबको, मेरो अध्ययनको अबको प्रारम्भ हो। किन मानिसहरू चाहिँ नराम्रो हुन्छन् अथवा नराम्रो भनिएका जुन अवधारणा छ त्यसमा चाहिँ मानिसहरू किन त्यस्तो हुन्छन् त भनेर चाहिँ अब चाहिँ मेरो अध्ययन गर्नुपर्ने थप आवश्यकता छ। यो सिनेमा मन्थन मेरो प्रारम्भ मात्रै हो होइन। मलाई लागेको तपाईँले भनेको जुन सिनेमा चाहिँ ग्ल्यामरस क्षेत्र हो भनेर जुन भनेको छ, त्यो चाहिँ सिनेमाको अन्तर्निहित वस्तु, त्यो सम्झनाभन्दा बाहिर चाहिँ त्यो व्यवहारहरू, सिनेमा निर्माण पृष्ठभूमिका चाहिँ परिस्थितिहरू हुन् होइन। तर जुन पर्दामा हामीले हेर्छौँ, जुन जहाँ कथा भनिन्छ त्यहाँभित्र चाहिँ राम्रा सिनेमाहरूले जहिले पनि मानिसको त्यो समस्यालाई जहिले पनि उजागर गरेको छ। भनेको मानिस समस्याग्रस्त छ, समस्याग्रस्त छ भनेको मानिसको समस्याको कारक तत्त्व चाहिँ अरू कोही होइन, मानिस आफै हुन्। भनेको मानिसले मानिसकैलाई समस्या सिर्जना गर्छ भनेपछि मानिसभित्र समस्या छ, मानिस नराम्रो छ भन्न खोजिएको हो। चाहिँ कथामा समस्या भएन भने कथा आफै समस्यामा पर्छ भनेर पनि पुस्तकमा उल्लेख गर्नुभएको छ। हो, यही कुरातर्फ इङ्कित गर्नुभएको हो। अफकोर्स, त्यही भएर मैले चाहिँ मलाई चाहिँ लागेको पहिलेदेखि मेरो यो किताब लेख्नु लेख्नको पृष्ठभूमि निर्माण गर्ने कन्टेक्स्टमा चाहिँ म जहिले पनि के फिलोसफीमा चाहिँ मैले आफूलाई काम गर्थेँ भने, सिनेमाभित्र चाहिँ समस्या चाहिन्छ है। यदि सिनेमाको कथामा समस्या भएन भने चाहिँ त्यो सिनेमा, त्यो कथा चाहिँ समस्यामा पर्छ है भन्ने चाहिँ मेरो अवधारणा थियो। अब समस्या त कथालाई चाहिन्छ, तर समस्या कथालाई चाहिन्छ भने कसले निर्माण गर्छ समस्या भन्दाखेरि, समस्या चाहिँ मानिसले निर्माण गर्दो रहेछ। मानिसले समस्या निर्माण गर्छ र मानिसले नै त्यो समस्या समाधान गर्नलाई सङ्घर्ष गर्छ। तर अल्टिमेटली समस्या नभइकन सङ्घर्ष त कहिले पनि हुँदैन। भनेपछि हरेक सङ्घर्षहरूको प्रारम्भ नै मानिसकै कारणले भइरहेछ। चाहिँ मानिस आफूमा चाहिँ एउटा समस्या सृजना गर्ने, समस्या सर्जकको रूपमा के भन्छ एक्जिस्ट गर्छ भनेपछि चाहिँ मलाई के लाग्यो, मैले चाहिँ यसलाई अझै पनि आफूलाई के भन्छ स्पष्ट साथ के बोकेँ भने, समस्या कथाभित्र समस्या भएन भने
कथा समस्यामा पर्छ तर कथाभित्र समस्या त फेरि मानिसले निर्माण गर्ने हुन् त्यसकारणले राम्रा सिनेमाहरुमा चाहिँ समस्या एकदमै दरिलो रूपले प्रस्तुत हुन्छ समस्याका कारकहरु समस्याको प्रभावहरु र समस्यासँगको संघर्षहरु स्थापित हुन्छ भनेपछि राम्रा सिनेमाहरुले चाहिँ मानिस कति कुरूप कति हदसम्म कुरूप हुन सक्दो रहेछ कति हदसम्म कुरूप र नराम्रो हुन्छ भन्ने कुरा देखाउँछ भनेको यो चाहिँ एउटा खोजीको क्रममा चाहिँ समानान्तर अवधारणाहरु हुन् भनेपछि मानिसले आफैले सिर्जना गरेका समस्याहरूलाई मानिसले आफैले समाधान गर्न सक्छ आफै पनि समस्याको समाधान गर्न सक्छ भनेर देखाउनु पनि सिनेमाको मूल उद्देश्य हो हो अब राम्रो राम्रोको एउटा चरित्र के हो भने उ कहिले पनि कुनै कुरामा पूर्वाग्रही हुँदैन राम्रो हुनु भनेको नि मानिस राम्रो हुनु भनेको मानिसले कसैप्रति पूर्वाग्रह राख्दैन उसले त्यसको वस्तुनिष्ठ अध्ययन गर्छ र त्यसको दुवै पाटोहरु हैन त्यसका हरेक पाटोहरुलाई उसले प्रस्तुति गर्छ त्यो कन्टेक्स्टमा के अरे राम्रो सिनेमाले मानिस कुरूप छ मानिस नराम्रो छ भनिरहँदा चाहिँ उसले के पनि भन्छ भने मानिसले आफ्नै कुरूपता आफ्नै नराम्रोपनको कारणले सृजित भएका समस्याहरू समाधान गर्न पनि संघर्ष गरिरहेको छ है संघर्षको उत्पादन संघर्षको परिणाम के हुन्छ त्यो चाहिँ हामीसँग अहिलेको यथार्थमा चाहिँ अधिकांश संघर्षको रिजल्ट चाहिँ के भन्छ प्रोडक्टिभ अथवा त्यसको चाहिँ पोजिटिभ छैन तर पनि मानिसले समस्या संघर्ष गर्न समस्या समाधान गर्न संघर्ष चाहिँ गरिरहेको छ तर फेरि राम्रो सिनेमाले चाहिँ त्यो डाइमेन्सनलाई के स्थापित गर्छ भने समस्या संघर्ष समस्या समाधान गर्न संघर्ष गरिरहँदा एउटा समस्या समाधान गर्न संघर्ष गरिरहँदा उसले अर्को अरु थुप्रै समस्याहरू पनि निम्ताइ राख्छ फेरि भनेको एउटा समस्याको समाधान गर्न त प्रयत्न गर्छ हैन जस्तो आफ्नो समस्या समाधान गर्ला प्रयत्न गर्ला तर उसको त्यो प्रयत्नले चाहिँ अरु समस्याहरु पनि अरुको लागि पनि समस्या निम्ताउँछ भन्छ मानिस चाहिँ समस्या उत्पादन गर्ने एउटा फ्याक्ट्री हो र यो चाहिँ धेरै राम्रा सिनेमाहरुले स्थापित गरेको चाहिँ मूलभूत अवधारणा हो जस्तो तपाई आफै चाहिँ बाबुआमाको इच्छा विपरीत यो सिनेमाको बाटो हो चाहिँ मैले भनेर भन्नुभएको छ र मेरो श्रीमती र छोरा पनि यसबाट चाहिँ म सिनेमामा लाग्दाखेरि चाहिँ पर्याप्त समय दिन नपाउँदा होस् अथवा अन्य असन्तुलनहरूका कारण होस् मेरो पारिवारिक जीवनमा पनि जति सुख पाउनुपर्ने हो मेरो परिवारले मेरो रोजाइले गर्दाखेरि त्यति सुख पाउन सक्नुभएको छैन उहाँहरूले भनेर भन्नुभएको छ पुस्तकमै उल्लेख गर्नुभएको छ यसरी कहिले आफूलाई पीडक र कहिले आफूलाई चाहिँ पीडितको रूपमा महसुस गरिरहँदाखेरि सर्जकहरू चाहिँ अझै माझिएर आउँछन् कि होइन त्यो फ्याक्टरले चाहिँ झन् एउटा अवरोधको काम गर्छ अब मलाई किञ्चित कति पनि मलाई त्यो अप्ठ्यारो छैन कि म पनि न त्यो जुन राम्रो सिनेमाले भन्ने नराम्रो मानिस मध्येको एक हुँ मभित्र अत्यन्त धेरै कुण्ठाहरू छन् मभित्र अत्यन्त धेरै कमजोरीहरू छन् मभित्र अत्यन्त धेरै स्वार्थ भने मैले मात्रै प्राप्त गरौँ भन्ने स्वार्थहरू पनि छन् मभित्र महत्त्वाकाङ्क्षाहरू छन् मभित्र चाहिँ एक किसिमको डर छ मभित्र यति धेरै ती तत्त्वहरू छन् ती तत्त्वहरूले मलाई निश्चित तरिकाले सोच्नको लागि निश्चित तरिकाले व्यवहार गर्नलाई मलाई चाहिँ त्यसले गाइड गर्छ यस अर्थमा चाहिँ मेरा कारणले चाहिँ मैले मेरो समस्या मैले जे मेरो युद्ध देखिरहेको छु मैले जसलाई जसमा चाहिँ यो मेरो युद्ध हो मैले हासिल गर्नुपर्छ यसमा मैले यो चिज उपलब्धि गर्नुपर्छ प्राप्ति गर्नुपर्छ भनिरहँदा मैले जुन सङ्घर्ष गरिरहेको छु त्यो सङ्घर्षको क्रममा चाहिँ मैले मेरा मसँग सम्बन्ध आबद्ध भएका एकदमै नजिकका सम्बन्धहरूमा चाहिँ मैले ठुलो प्रभाव पारेको छु भनेको प्रभावको आधार हेर्ने हो भने प्रभावको परिणामहरू हेर्ने भने चरित्र हेर्ने भने अत्यन्त धेरै पीडादायक छ यसले मलाई के गरेछ यसले नितान्त एउटा सर्जकको रूपमा मलाई चाहिँ फेरि बेनिफिट दिएको छ फाइदा दिएको छ मैले आफ्नै त्यो कुरूपता मैले आफ्नै ती जुन भइरहेका चाहिँ जुन एकदम पीडादायक जुन यात्रा छ जुन कथाहरू निर्माण भइरहेको छ मेरो व्यक्तिगत जीवनमा मेरा सम्बन्धहरूभित्र जुन अत्यन्त धेरै पीडादायक तत्त्वहरू निर्माण भइरहेका छन् ती कुराहरूले मलाई एज अ सर्जक चाहिँ मलाई बलियो बनाएको छ यो कति कन्ट्रास्ट छ हेर्नुहोस् वास्तवमा भन्ने भने मलाई अहिले याद आउँछ मलाई त्यो म सम्झिन्छु उसले महाकवि हाम्रो महाकवि लक्ष्मीनाथ देवकोटाले भन्नुभएको हे ईश्वर गरिबको घरमा मात्रै तेरो बास हुने भए मलाई गरिब बनाइदिए भन्नुभएको छ नि वास्तवमा ईश्वर भनेको कुरा मेरो लागि चाहिँ सृजना हो होइन त्यो सृजना हो हामीले जे सृजना गर्छौँ सृजना चाहिँ गरिब भनेको जहाँ पीडा छ जहाँ समस्या छ जहाँ अवरोध छ जहाँ अभाव छ त्यहाँ हुँदो रहेछ त्यस कारणले के भन्छ हाम्रा चाहिँ उसले महाकवि जस्ता व्यक्तित्वले चाहिँ मलाई त्यस्तै बनाइदिए मलाई पीडा दिए अनि मलाई अझ म त्यो सृजना गर्न सकौँ वास्तवमा
एउटा सर्जकको लागि पीडा जतिको सबभन्दा महत्त्वपूर्ण एलिमेन्ट तत्त्व चाहिँ अरू केही पनि होइन, अभाव, दुःख, समस्या, छटपटी, रोदन होइन, अनि तनाव, द्वन्द, यी चिजहरू जतिको हाम्रो लागि सबभन्दा ठुलो तत्त्वहरू, आधारभूत तत्त्वहरू केही पनि होइनन्। हामीलाई के भन्छ एकदमै ठुला गद्दाहरूमा बसेर चाहिँ आनन्दको जीवन होइन सौना लिने यी लिने कुराहरूले हामीलाई त्यति ठुलो के भन्छ बेनिफिट नदिएला जति हामी पीडाग्रस्त समाजभित्र चाहिँ हामी आफूलाई आफ्नो अस्तित्व खोजिरहेका हुन्छौँ। त्यही भएर मलाई मेरो पारिवारिक मेरो सम्बन्धहरूभित्रको पीडाले चाहिँ किनकि म पीडाहरूलाई अवलोकन गर्छु यसकारण मलाई बेनिफिट दिएछ, तर मेरो परिवार चाहिँ पीडित छ। अब यो मेरो दुविधा भनौँ, मेरो द्वन्द्व भनौँ, मेरो आइरोनी भनौँ, तर यो मेरो यथार्थ हो। जति सिनेमामा लागिरहँदाखेरि एकरो भएर लागिरहँदाखेरि परिवारलाई जति समय दिन पाउनुपर्ने थियो त्यति दिन पाइएन भन्ने यहाँ समयको कुरा मात्रै पनि होइन, होइन समयको कुरा मात्रै पनि होइन, सम्बन्धहरू भनेको चाहिँ वास्तवमा एकदम स्वार्थ तपाईँको छोराको जे अपेक्षा हुनसक्थ्यो हो अफकोर्स आफ्नो बाबु जति आफूसँग एट्याच होस् भन्ने अपेक्षा हुनसक्थ्यो त्योभन्दा बढी तपाईँ कथामा एट्याच भइदिनु भयो हो। अब जस्तो मेरो छोरा अहिले मसँग एकछिन अगाडि चाहिँ क्यारमबोर्ड खेल्न चाहन्थ्यो होइन म निस्किनु पर्थ्यो, अब खालि त्यो मात्रै कुरा होइन मेरो त्यो भौतिक जीवनमा भइरहेको चाहिँ समयको अभाव अनि रिसोर्सेसको अभाव मात्रै पनि होइन, मेरो मनोविज्ञानमा मेरो चेतनामा मेरो चिन्तनमा चाहिँ उनीहरूको लागि भन्दा बढी मैले कथाको लागि कथाभित्रका पात्रहरूको लागि पात्रहरूको पृष्ठभूमि पात्रहरूको निर्माण विनिर्माणको लागि मैले जति समय मैले जति त्यसमा के भन्छ स्पेस दिएको छु त्यति स्पेस मैले दिएको छैन, स्पेसको अभाव हो, स्पेसको द्वन्द्व हो। उनीहरूलाई दिनुपर्ने स्पेस चाहिँ मैले कथाका पात्रहरूलाई दिइरहेको छु कथा निर्माणमा दिइरहेको छु। त्यही भएर यो द्वन्द्व रहन्छ, यो द्वन्द्व स्वाभाविक हो फेरि, किनभने यदि यो द्वन्द्वले चाहिँ द्वन्द्वमा चाहिँ मेरो किनभने मेरो युद्ध फरक छ, मैले फरक युद्ध लडिरहेको छु, त्यो युद्धमा चाहिँ मैले यति धेरै मेरो चाहिँ चिन्तनको मैले लगानी गर्नुपर्ने छ, त्यो लगानी गर्ने कन्टेक्स्टमा चाहिँ कहीँ न कहीँ कतै मेरो परिवारले चाहिँ सफर हुने दुर्भाग्य भोगिरहेको छ, यो दुर्भाग्य हो। मेरो मेरो परिवारलाई मेरो परिवारमा मेरो चारजना महत्त्वपूर्ण व्यक्तित्वहरू हुनुहुन्छ, म चारजनालाई देखेँ भने मलाई कहिलेकाहीँ म मेरो कथाको पृष्ठभूमिभन्दा बाहिर बसेर यसो हेरेँ भने मलाई उहाँहरूप्रति एक किसिमको नमजाको दया लाग्छ होइन। अब तर म उहाँलाई त्यो दयाको परिस्थितिबाट मैले उहाँलाई केही गर्न सकिरहेको छुइनँ, त्यो चाहिँ मेरो कमजोरी हो, मेरो असक्षमता हो। यो सन्तुलन मेरो जीवनको लागि सबभन्दा चुनौतीपूर्ण सन्तुलन हो, मैले यो सन्तुलन कहिले म्यानेज गर्छु कहिले मिलाउँछु भन्ने कुरा चाहिँ मेरो सङ्घर्षले गर्ला, तर मेरो सङ्घर्षमा कहीँ कतै फेरि मेरो अभाव चाहिँ मेरो कमजोरी चाहिँ के छ भने म बढी कथा पात्रहरूप्रति बढी म के भन्छ उछु, यो दुर्भाग्य हो। जस्तो मानिसले कथा आविष्कार गर्नुको मूल अन्तर्य चाहिँ आफ्ना समस्याहरू आफ्ना पीडाहरू अरूलाई जताउनु नै थियो भनेर यस पुस्तकमा पनि उल्लेख गर्नुभएको छ, किनकि अब पीडा र भावना भनेको हरेक प्राणीमा हुन्छ, तर मानिस यति सक्षम छ कि आफ्ना पीडाहरू चाहिँ अरूलाई पनि सुनाउन सक्छ, मानिसले अरूसँग लैजान सक्छ, यही एउटा फरक छ। र संसारमा हरेक दिन चाहिँ फरक फरक समस्याहरू जन्मिरहेका हुन्छन्, जसरी अघि पनि तपाईँले भन्नुभयो मानिस आफै हो समस्याको सिर्जना गर्ने पनि, र त्यसै कारणले नयाँ नयाँ विषयवस्तु सहितका फिल्महरू पनि कथाहरू पनि उत्पादन भइरहेका छन्, र प्रायःजसो कथामा सामाजिक संरचनाका कारण सिर्जित समस्याको प्रतिनिधित्व गर्ने अभिभारा चाहिँ एक वा दुई पात्रलाई दिइएको हुन्छ। एउटा पात्रको काँधमा टेकेर चाहिँ अथवा एउटा पात्रलाई केन्द्रमा राखेर चाहिँ वरिपरि राखेर चाहिँ एउटा पुरै सिनेमा र एउटा पुरै समाज चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। त्यसलाई स्थापित गर्नको लागि चाहिँ हामीले ध्यान दिनुपर्ने कुराहरू चाहिँ के छन्, त्यो केन्द्रीय पात्रलाई स्थापित गर्नको लागि जो नायक वा खलनायक हुनसक्छ सिनेमाको, अनि उसका वरपरका ती सहायक पात्रहरूलाई पनि स्थापित गर्दाखेरि हामीले ध्यान दिनुपर्ने विषयहरू के छन्? ओके, म एउटा दर्शनमा विश्वास गर्छु, त्यो चाहिँ त्यो दर्शन के हो भने समस्या दर्शन। यो कुनै काहीँ लेखिएको त छैन, तर म चाहिँ आधारभूत रूपमा के गर्छु के मान्यता राख्छु भने मानिससँग समस्या छ र मानिस त्यो समस्याबाट आफूलाई बाहिर ल्याउनको लागि त्यो समस्या समाधान गर्नलाई आफ्नो तरिकाको समस्या समाधान गर्नलाई सङ्घर्ष गरिरहेछ। संसारमा सबै कुरा भइरहेका चाहिँ यही समस्या केन्द्रित कुरामा हो, समस्या छ समाधान खोजी भइरहेछ, समाधान सम्पूर्ण समाधान हो या अत्यन्त व्यक्तिगत मेरो पोइन्ट अफ भ्यूबाट समस्या समाधान हो भन्ने कुराको द्वन्द्व हो।
त्यही भएर चाहिँ मेरो एक किसिमको निष्कर्ष के हो भने संसारमा जे कुराको पनि इन्भेन्ट भयो समस्या समाधान गर्नको लागि इन्भेन्ट भएको र कथा सँगसँगै सिनेमा पनि त्यसैको लागि भएको त्यसैको कुनै न कुनै रूपमा प्रस्तुत गर्नको लागि भएको सिनेमा पनि अल्टिमेटली समस्याकै जगमा टेकेर सिनेमाको निर्माण भएको किन मान्छेलाई चाहिँ त्यो समस्या चाहिँ सुनेर मात्रै भएन अथवा मान्छेका सङ्घर्षका कुराहरू चाहिँ सुनेर मात्रै भएन देख्नु पऱ्यो देख्नुमा चाहिँ बढी विश्वसनीयता छ र देखाउन सक्दा चाहिँ मान्छेहरू बढी चाहिँ त्योसँग के भन्छ एट्याच हुन सक्छन् प्रभावित हुन सक्छन् भन्ने मान्यताले हो होइन अब कुनै कुरो पनि कुराको निर्माणमा त्यसको सबभन्दा आधारभूत निर्माणमा चाहिँ समस्याको स्थापना समस्याको अन्डरस्ट्यान्डिङ र समस्याको आयामहरू चरित्रहरू चाहिँ सबैभन्दा मूल आधार हो समस्यालाई केन्द्रमा राखेर हेर्ने हो भने समस्यासँग समस्याले पीडित भएको पक्ष समस्याको कारणले पीडित भएको पक्ष जो पीडामा चाहिँ छटपटाइरहेको छ पीडाबाट मुक्त हुन चाहिरहेको छ अर्को समस्या सिर्जना गर्ने पक्ष समस्या सिर्जना गर्ने पक्षले पनि अर्को समस्याको कारणले त्यो समस्या सिर्जना गरेको होला भनेको समस्या सिर्जना गर्ने पक्ष समस्याबाट पीडित हुने पक्ष र समस्या समाधान गरिनु पर्छ भनेर चाहिँ त्यसपछि सङ्घर्ष गर्ने पक्ष यसका मूल आधारभूत कुरा छ त्यही भएर केन्द्रमा समस्या रहन्छ अब समस्या रहिसकेपछि जहिले पनि के हुन्छ भने समस्यालाई चाहिँ हेर्ने दृष्टिकोणहरूको निर्माण हुन्छ समस्याहरू चाहिँ समस्या त हो तर समस्यामा वास्तविक समस्या चाहिँ के हो त समस्याको कारक तत्त्व के हो त र त्यो कारक तत्त्वलाई व्यवस्थापन नगरिकन समस्या समाधान हुँदैन भन्ने अवधारणाहरूको विकास तर त्यसमा चाहिँ मानिस समाज होइन भूगोल अनि आफ्ना पृष्ठभूमि अर्थ राजनीति यी विभिन्न दृष्टिकोणबाट चाहिँ हरेक कुनै पनि समस्यालाई हेर्ने दृष्टिकोणहरू फरक फरक हुन्छ त्यही भएर मानिसले एउटै तत्त्वमा पनि बहुआयामिक समस्याहरू देख्न थाल्छन् होइन यस कारणले चाहिँ समस्यालाई केन्द्रमा मान्ने हो भने तपाईँले भनेको जुन खोजी जुन प्रश्न छ त्यसको समाधान गर्नको लागि चाहिँ तत्त्वहरू चाहिँ उपलब्ध हुन्छ जस्तो पात्रले कुनै कुरा चाहन्छ र त्यसलाई हासिल गर्ने एउटा पात्र चाहिँ एउटा प्रमुख पक्ष भयो सिनेमाको उसले चाहिँ त्यसलाई हासिल गर्ने मनसाय वा स्वार्थसहित जब अगाडिको बाटो अवलम्बन गर्छ त्यसपछि नै समस्याहरू चाहिँ सुरु हुन थाल्छन् पात्रले चाहनु पनि समस्याको समाधान उसको समस्याको समाधान गर्नका लागि नै हो पात्रको चाहनाको विकास प्रारम्भ त्यसको चाहिँ जर्मिनेसन त्यसको जुन के भन्छ ऊ गर्ने कुरा के भन्छ त्यसलाई चाहिँ बीजारोपण गर्ने कुरा चाहिँ पनि कुनै समस्याको समाधानकै लागि हो तर समस्या निरन्तर हुन्छ र पात्रले जब चाहने बित्तिकै समस्याहरू त्यसपछि फेरि थप नयाँ समस्याहरूको चाहिँ जन्मिँदै जान्छ भनेको समस्याकै कारणले के भन्छ चाहना जन्मिन्छ र चाहनाकै कारणले फेरि समस्यातर्फ नै जान्छौँ भनेपछि पात्रको सङ्घर्ष चाहिँ समस्याकै वरिपरि नै भइरहेको हुन्छ पुस्तकमा यस क्रममा देखिने अवरोध र खललबारे चर्चा गर्नुभएको छ यो अवरोध र खलल बिचमा चाहिँ भिन्नता के छ हो अब जीवनमा चाहिँ जीवन चाहिँ निरन्तर यसरी नै चलिरहेको छ होइन हामीले वास्तवमा हेर्ने हो भने चाहिँ समस्या चाहना सङ्घर्षपछि उपलब्धि फेरि समस्या देखिन्छ तर तपाईँ याद गर्नुहोस् त तपाईँले कुनै पनि कुरा चाहिँ तबसम्म तपाईँले त्यसलाई चाहिँ वास्तविक समस्या मान्नुहुन्न जबसम्म तपाईँलाई त्यसले चाहिँ प्रभाव पार्दैन त्यसले खलल पार्दैन त्यसले डिस्टर्ब गर्दैन मानिस भन्ने प्राणी चाहिँ वास्तवमै मानिसको चेतनाको आधारभूत तत्त्व चाहिँ के हो भने सहजता हो मानिस सहजतामा बाँच्न चाहन्छ र आफ्नो सहजताहरू निर्माण गर्नलाई ऊ तत्पर छ र त्यो सहजतामा चाहिँ जब कसैले अवरोध गर्छ होइन कुनै पक्षले अवरोध गर्छ तब मात्रै ऊ चाहिँ त्यो के भन्छ उसले के फिल गर्छ भने अब मैले केही काम गर्नुपर्छ भनिन्छ उसको वास्तवमै उसको के सङ्घर्ष चाहिँ त्यो अवरोधहरूलाई त्यो डिस्टर्बेन्सको कारणले निर्माण भएको उसका जीवनका अवरोधहरूलाई चाहिँ पन्छ्याउनको लागि हो होइन तर मानिस जबसम्म डिस्टर्ब हुँदैन तबसम्म चाहिँ मानिसले केही पनि काम गर्दैन त्यही भएर यो डिस्टर्बेन्स यो खलल एकदमै आधारभूत तत्त्व कथाको लागि आधारभूत तत्त्व तर यो वास्तवमा हेर्नुहोस् न हाम्रो जीवनमा पनि हामी वास्तवमै डिस्टर्बेन्स नै क्रिएट गर्न चाहन्छौँ तपाईँले मेडिकली हेर्नुहुन्छ भने अहिले कोरोना भाइरसले हाम्रो जीवनमा डिस्टर्ब गर्यो
होइन यसकारण कोरोना महत्त्वपूर्ण भयो. अब हेर्नुहोस् अब उहरूले के भन्छ जुन मेडिकल के अरे जुन यो खोप इन्भेन्ट गर्नेवालाहरू छ उनीहरूले गर्ने पनि के भने कोरोनाको अस्तित्वलाई डिस्टर्ब गर्ने खोज्या त हो उनीहरूले पनि होइन होइन भनेपछि संसारमा हरेकले हरेकलाई डिस्टर्ब क्रिएट गरिरहेको छ. त्यो डिस्टर्बले कसैलाई चाहिँ सकारात्मक ढङ्गले पीडालाई न्यूनीकरण हुन्छ कसैलाई पीडाको ऊ गर्छ. त्यही भएर यो डिस्टर्बेन्स भन्ने कुरा आधारभूत तत्त्व हो. अब अर्को कुरा अवरोध. अवरोध त के हुन्छ भने तपाईँ केही चिज हासिल गर्न चाहनुहुन्छ र हासिल गर्नको लागि चाहिँ तपाईँ र त्यो के भन्छ टार्गेट लक्षित जुन अस्तित्व छ त्यो बिचमा चाहिँ तपाईँलाई चाहिँ त्यस्ता तत्त्वहरू आउँछन् जुन तत्त्वहरूले तपाईँलाई चाहिँ त्यो प्राप्तिको लागि चाहिँ त्यसले के भन्छ अवरोधहरू सृजना गर्छ होइन. तपाईँको प्राप्ति चाहिँ सहज हुँदैन. यदि त कुनै पनि कुरा सहज ढङ्गले प्राप्ति हुन्छ भने त्यो प्राप्तिको चाहिँ ठुलो अर्थ राख्दैन. त्यो प्राप्ति चाहिँ प्रभावकारी हुँदैन. त्यही भएर कथामा चाहिँ कुनै पनि अस्तित्वको कुनै पनि कुनै पनि पात्रले चाहेको र उसलाई आवश्यक परेको तत्त्व चाहिँ हासिल गर्नलाई जबसम्म तपाईँले कथावाचकले चाहिँ अवरोधहरू राख्दैन तबसम्म चाहिँ कथामा चाहिँ कहिले पनि त्यो एक किसिमको सङ्घर्ष एलिमेन्ट चाहिँ निर्माण हुँदैन. त्यही भएर यी आधारभूत तत्त्वहरू सुन्दाखेरि एकदमै के भन्छ नेगेटिभ जस्तो लाग्छ होइन. हो डिस्टर्ब डिस्टर्ब भन्ने शब्द त नेगेटिभ छ. अवरोध अब्स्ट्याकल भन्ने शब्द नेगेटिभ छ. तर यही तत्त्वहरू हो कथाको लागि आधारभूत र जीवनको लागि पनि आधारभूत कुरा हो. हामीले जीवनमा बुझ्नुपर्ने नै कुरा के भने के कुराले के कुरालाई अवरोध गरिरहेछ होइन के अवरोधहरू हाम्रो जीवनमा आउँछ र कस्तो डिस्टर्बेन्सले चाहिँ हाम्रो जीवनमा चाहिँ प्रभाव पारिरहेछ र हामी कस्तो डिस्टर्बेन्स क्रिएट गर्न चाहन्छौँ. पात्रलाई परिपक्व बनाउनको लागि र पात्रलाई पाठ सिकाउँदै अगाडि बढाउनको लागि पनि अवरोधहरू चाहिँ अत्यावश्यक छ होइन. प्रश्न पात्रलाई ऊ मात्रै गर्नको लागि समस्यालाई रूपान्तरण गर्न समस्यालाई परिपक्व बनाउन पनि यो आवश्यक होइन. समस्याको आयाम नै यी तत्त्वहरू मिलेर बनेको हुन्छ क्या होइन. तपाईँले समस्या के भएलाई भन्नुहुन्छ. समस्या भनेको आधारभूत रूपमा त त्यस्तो परिस्थिति जसले तपाईँलाई पीडा दिन्छ होइन. त्यो पीडा दिनु भनेको पनि त खलल पैदा गर्नु हो नि त तपाईँलाई त होइन. उसले त त्यो परिस्थितिले तपाईँलाई खलल पैदा गराएको छ. त्यो खलल पैदा नगरिदिएको भए त्यो चिज तपाईँलाई कुनै अर्थ राख्दैन. तपाईँ त्योसँग कन्सर्न हुनुहुन्थेन. त्यस कारणले चाहिँ यो जुन के भन्छ उहरू डिस्टर्बेन्स खलल र अवरोध अब्स्ट्याकल चाहिँ हाम्रो कथाको लागि आधारभूत तत्त्व हो. यो भएन भने कथा बन्दै बन्दैन. यस कारणले मैले किताबमा चाहिँ यो कुरालाई बढी इम्फासिस दिएको. जस्तो यसलाई सहज रूपमा बुझ्दाखेरि अहिले कोरोना नभइदिएको भएदेखि मानिसहरूले चाहिँ मास्क लगाउनु पर्ने आवश्यकता चाहिँ सोच्दैन रे. कोरोना नभइदिएको भए मानिसले चाहिँ मानिसभन्दा पनि पावरफुल अर्को कुनै अस्तित्व छ है र मानिसहरू चाहिँ हामीले चाहिँ के भन्छ हाम्रो जीवनमा चाहिँ हामी नै सुप्रियर छ भन्ने बुझ्नु ठानेका थियौँ. हामीभन्दा पनि सुप्रिम अरू फ्याक्टरहरू पनि छन् यो अस्तित्वमा भन्ने कुराको आइडेन्टिफाई हुन्छ हुँदैन. यो पात्र निर्माण गर्दा अथवा फिल्म निर्माण गर्दाखेरि समाज र शक्ति संरचनालाई कतिको ध्यान दिनुपर्छ वा भनौँ एउटा सर्जकमा सामाजिक चेत र राजनीतिक चेत कतिको जरुरी छ. यदि छ भने नेपाली सिनेमाको हकमा यो चाहिँ कतिको लागू भएको छ. अब एउटा अर्को बुझ्नुपर्ने फेरि हामी अब एज अ कथावाचक अथवा हामी जुनसुकै क्षेत्रका भए पनि पेसाको जुनसुकै क्षेत्रका भए पनि हामीले अर्को एउटा बुझ्नुपर्ने तत्त्व चाहिँ के हो भने हामी निश्चित संरचनामा हुन्छौँ क्या. हाम्रो जीवन चाहिँ संरचनाभित्रै एक्जिस्ट गर्छ होइन. जस्तो अहिले चाहिँ तपाईँ चाहिँ यो रातोपाटीको संरचनाभित्र हुनुहुन्छ, पत्रकारिताको संरचनाभित्र हुनुहुन्छ, नेपाल भन्ने देशको संरचनाभित्र हुनुहुन्छ. अनि तपाईँ अनि त्यसपछि जस्तो म अर्को संरचनामा होला, म सिनेमाको संरचनामा होला. हामी वास्तवमा बाँच्ने चाहिँ संरचनाहरूभित्र हो. यस कारणले संरचनाको आफू कुन संरचना छु भन्ने ज्ञान पनि अत्यन्त महत्त्वपूर्ण छ. अब पात्र निर्माण अब कथा निर्माण गर्ने कुरामा त झन् सबै कुरा निर्माण गर्नुपर्ने हुनाले त्यो एउटा सामान्य एउटा चाहिँ एकदमै स्मल आइडियाबाट एउटा संसार निर्माण गर्नुपर्ने हुनाले त संसारभित्र कुनै पनि अस्तित्व एक्जिस्ट हुने संरचनाहरू निर्माण गर्नु पऱ्यो. उ त झन् बहुआयामिक संरचनाहरू निर्माण गर्नु पऱ्यो. हामी बहुआयामिक संरचनाहरू बाँच्छौँ. स्रष्टाले चाहिँ एउटा निश्चित परिधिभित्र चाहिँ त्यो बहुआयामिक संरचनाहरूको निर्माण गर्नुपर्छ होइन. त्यसलाई प्रमाणित गर्नुपर्छ. त्यही भएर हामी चाहिँ संरचनाको ज्ञान हुन आवश्यक छ. अब संरचनाको ज्ञान हुँदा हुने संरचना भन्ने तत्त्वलाई आधारभूत उसमा लिने बित्तिकै एउटा कुरा के हुन्छ भने हामी कस्तो समाजको संरचनामा छौँ भन्ने कुराको फेरि खोज हुन्छ. किनभने त्यही संरचनाकै खोजीको निरन्तरता हो. भनेको हामी कस्तो संरचनामा छौँ भन्दाखेरि हामी जस्तो भौगोलिक संरचना
होइन भौगोलिकताले निर्माण गरेको समाज, आर्थिकताले निर्माण गरेको समाज, राजनैतिक चिन्तनले निर्माण गरेको समाज, धर्म संस्कृतिले निर्माण गरेको समाज, यी थुप्रै चाहिँ संरचनागत आधारहरूले निर्माण गरेको समाजको जब अध्ययन गर्छौँ त्यसले के गर्छ भने त्यसले चाहिँ हरेक पात्र, कुनै पनि पात्र, मैले हरेक पात्र पनि भने र फेरि कुनै पनि पात्र, यी दुवै अवधारणाहरूको निर्माण गर्ने बेसिक मनोविज्ञानको निर्माण गर्छ, बेसिक उसको चेतना प्रणाली, चिन्तन प्रणालीको निर्माण गर्छ, उसको इन्फर्मेसन प्रणालीको निर्माण गर्छ, होइन? यसर्थ पात्र बनाउनको लागि, कुनै पनि पात्र बनाउनलाई, त्यसलाई त्यसलाई मानवीकरण गर्नको लागि चाहिँ हामीलाई माने त्यो चेतनाको, चिन्तनको, त्यो सूचना प्रणालीको, ज्ञान प्रणालीको चाहिँ आधारभूत तत्त्वहरू चाहिँ हामीले त्यो पात्रको मन मस्तिष्कमा चाहिँ हाल्नुपर्ने हुन्छ। किन उसले गर्ने हरेक क्रिया प्रतिक्रियाहरू, क्रिया प्रतिक्रिया, यी दुवै कुराहरू चाहिँ उसले चाहिँ के भन्छ उसकै चेतनाको परिधिभित्र गर्छ। त्यही भएर यसको लागि पनि के भन्छ यो संरचनाको ज्ञान हुनुपर्ने आवश्यकता छ, है? अब अर्को कुरा, अब राजनीति, यो मानिसको यो यो चेतनाको, वास्तवमा मानिसको चेतना छ नि यो चिन्तन, यो आफैमा आफैमा चाहिँ एउटा पोलिटिकल डाइमेन्सन हो। म चाहिँ के भन्छु भने हरेक विचारहरू पोलिटिकल हुन्छ, होइन? त्यो विचारले निश्चित कुरालाई समर्थन गर्छ, निश्चित कुरालाई अस्वीकार गर्छ, निश्चित कुराको अस्तित्वलाई बलियो बनाउन चाहन्छ, निश्चित कुराको अस्तित्वलाई उसले दबाउन चाहन्छ। मानिसको चेतनाको प्रणाली, मानिसको चिन्तन प्रणाली, मानिसको ज्ञान प्रणाली, मानिसको सोच्ने प्रणालीले चाहिँ मानिसलाई एउटा नितान्त पोलिटिकल अस्तित्वको रूपमा जब स्थापित गर्छ भने राजनीतिको ज्ञान हुनु एउटा फिल्म मेकरको लागि, एउटा सर्जकको लागि चाहिँ आधारभूत तत्त्व हो। हाम्रो समाजमा, हाम्रो यो सिनेमा, सिनेमाको समाजमा चाहिँ अभाव चाहिँ त्यही भइरहेको छ। हामी चाहिँ राजनीतिभन्दा भाग्न चाहन्छौँ। आर्ट, आर्ट चाहिँ राजनीति हुनुहुँदैन भन्ने मान्यतामा छ। आर्ट वास्तवमा हाम्रोमा चाहिँ कला, कला साहित्य बेसिकली कला साहित्य मात्रै भन्नु, मानिस नै पोलिटिकल हुन्छ भन्ने कुरालाई स्वीकारिँदैन। यस कारणले चाहिँ हाम्रो समाज चाहिँ, हाम्रो सिनेमा समाज चाहिँ अत्यन्त पिछडिएको छ, होइन? पोलिटिकल हुने बित्तिकै जस्तो तपाईँले कुनै कलर, कुनै रङ चुज गर्नुहुन्छ भने, अहिले हाम्रो भित्तामा यो रातो छ, यो ऊ छ भने, यो रङको पनि अर्थ छ, यो रङको पनि पोलिटिकल मिनिङ छ, होइन? तपाईँ हामी यसरी बसिरहेर गफ गरिरहेका छौँ, यो आजको पृष्ठभूमिमा हामी यसरी गफ गरिरहेको छौँ भने पनि यो गफको पनि, यो कुराकानीको पनि राजनीतिक मिनिङ छ। तपाईँले मसँग किन कुरा गर्न चाहनुभयो? यो परिधिमा अर्को पनि मान्छेसँग कुरा गर्न सक्नुहुन्थ्यो नि त। तपाईँले जुन छनौट गर्नुभयो त्यो छनौट नै सबभन्दा पोलिटिकल हो। त्यो भएर यो छनौट भन्ने, यो यो निर्णय, होइन, निष्कर्ष, यो भन्ने अवधारणा नै पोलिटिकल हुन्छ। यस कारणले पनि सिनेमाको लागि चाहिँ, सिनेमा भनेको त ससाना डिटेलहरूको छनौट र कन्क्लुजनबाट निर्माण हुने अवधारणा हो। त्यहाँ हरेक मोमेन्टहरू छनौट हुन्छ। त्यही भएर हरेक फ्रेम, सिनेमाको हरेक फ्रेम पोलिटिकल हुन्छ र सिनेमा आफ्नोमा पोलिटिकल एक्सप्रेसन हो। नेपाली सिनेमामा चाहिँ यो किन लागु भएको छैन? नेपाली सिनेमामा कतिको यसको अभाव खड्किरहेको छ? नेपाली सिनेमामा, नेपाली सिनेमा मात्रै होइन, नेपाली राजनीति, के अरे, नेपालको साहित्य, नेपालको कला, नेपालको संस्कृति र नेपालको चेतना प्रणालीको विकासमा पनि राजनीति भन्ने शब्दावलीलाई सबैभन्दा पछाडि राखिएको छ, सबैभन्दा बहिष्कृत गरिएको छ, सबैभन्दा बढी व्यवस्था गरिएको छ। हाम्रो दुर्भाग्य, हाम्रो दुर्भाग्य नै के हो भने हामी राजनीतिलाई हेट गर्छौँ, घृणा गर्छौँ। राजनीतिलाई घृणा गर्नु भनेको पनि आफैमा छुट्टै एउटा राजनीति हो। फेरि यसको पनि खतरा राजनीति छ, किनभने हामीलाई राजनीतिसँग हेट गर्न कसले सिकायो भन्दाखेरि राजनीति गर्नेहरूले नै सिकाएका हुन्। यदि राजनीति गर्नेहरूले, राजनीतिसँग हेट गर्ने हाम्रो यो जुन युवा पुस्तामा त्यो अवधारणा स्थापित नभइदिएको भए आज हाम्रो देशको यो अवस्था यति जर्जर हुन्थेन। किन हामी हरेक मान्छेहरू चाहिँ पोलिटिकली के कुरामा अवेर हुन्थ्यौँ भने जुन पावर, जुन सत के अरे स्टेट अथवा राज्यको जुन हामी परिकल्पना गरेका छौँ त्यो राज्यमा चाहिँ हरेक इन्डिभिजुअल चाहिँ पावरफुल हुन्छ र हरेक इन्डिभिजुअलले चाहिँ आफ्नो अवधारणालाई, आफ्नो अस्तित्वलाई चाहिँ उति नै रूपमा स्थापित गर्न सफल हुन्छ जति चाहिँ स्टेट मेकानिजमहरू हुन्छ। हाम्रोमा चाहिँ के छ भने स्टेट अथोरिटी जुन मेकानिजम छ त्यसलाई अत्यन्त सुप्रिम पावरफुल बनाउने र इन्डिभिजुअल ह्युमनलाई चाहिँ एकदम कमजोर बनाउने प्रपञ्च षड्यन्त्रहरू ज्यादा छ।
मानिसको लागि निर्माण गरिएको यो सत्ता राज्य यो शक्ति प्रणाली चाहिँ आज मानिसलाई दबाएर चाहिँ ऊ अमु यी त अमानवीय चरित्र अमानवीय अस्तित्व हो नि त होइन यी त नन ह्युमन एक्जिस्टेन्स हो नि अमानव चरित्रले चाहिँ मानिसलाई चाहिँ के गरिरहेछ दास बनाइरहेछ भनेको उद्देश्य नै के भने कसरी मानिसलाई चाहिँ दास बनाउने कमजोर बनाउने र आफ्नो मुठीमा राखिराख्ने र राज गरिराख्ने भन्ने कुरामा चाहिँ के भन्छ एउटा सर्टेन समूह एउटा सर्टेन अस्तित्व चाहिँ सफल भइरहेछ र समाज यसरी उ भएको छ अब त्यसको परिणाम सिनेमामा कस्तो देखिँदैछ भने सिनेमामा हामी त्यस्ता पात हामी सिनेमा हामी त्यस्तो कथाहरू भन्न सक हामीले त्यसलाई प्रस्तुत गरिरहेको छैनौँ जुन कथाले चाहिँ मानिसलाई सही रूपले प्रतिनिधित्व गरोस् समाजहरूलाई सही रूपले प्रतिनिधित्व गरोस् समाजहरूका द्वन्द्वहरू निस्थापित होस् मानिसहरूलाई चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ मानिसहरूलाई मानिस चिनेर मानिस आफूलै चिनेर आफ्ना समस्याहरू समाधान गर्न चाहिँ सङ्घर्षशील बनाउन गरोस् हामी त्यस्ता पात्रहरू त्यस्ता कथाहरूको निर्माणै गरेका छैनौँ त्यो नभएपछि के भयो जब पर्दामा निर्माण गर्न सकिने पात्रहरूले त सङ्घर्ष गर्दैन भनेपछि जीवनमा सङ्घर्ष गर्नु पर्दैन रहेछ भन्ने कुराको चाहिँ अवगत अब के भन्छ अवगत मान्छेलाई चाहिँ त्यो हुन थाल्छ र मान्छेहरू कमजोर हुँदै गए वास्तवमा हाम्रो सिनेमाहरूले मानिसहरूलाई दर्शकहरूलाई दासको रूपमा भूमिका खेलाएको छ जसरी के भन्छ हाम्रा निश्चित एउटा राज्य प्रणालीले स्टेट अथोरिटीले चाहिँ आधिकारिकताले चाहिँ जसरी पिपललाई चाहिँ दासको रूपमा प्रस्तुत गरिरहेको छ हामी दास मनोविज्ञानमा छौँ र सिनेमा पनि ठ्याक्कै त्यो दास मनोविज्ञानको एउटा प्रोजेक्सनको रूपमा भइरहेछ कहिलेकाहीँ हामी भन्छौँ दर्शकहरू दास होइनन् भन्छौँ दर्शकहरूलाई दास नबनाऊ भन्छौँ दर्शकहरूलाई दास बनाउनु हुन्न भन्ने मनोविज्ञान नै अहिलेको लागि सबभन्दा ठुलो प्रोग्रेसिभ अवधारणा हो किनभने दर्शक र स्रष्टा बिचको चाहिँ बिचमा चाहिँ यो दास र मालिकको सम्बन्ध हुनु हुँदैन उनीहरू समानताको अवधारणा हुनुपर्छ यसमा दर्शकको क्रियाशीलताको विषयलाई पनि जोडेर यहाँले पुस्तकमा हो दर्शकलाई अक्रियाशील बनाउन सफल भएपछि बल्ल स्रष्टाहरू अथवा ती जो जसले चाहिँ ऊ भन्छ उनीहरू मालिक हुन पाउँछन् अनि मालिकले त जे प्रस्तुत गरे पनि मान्छेहरूलाई दर्शकहरूलाई त्यही कुरा स्वीकार्नुपर्छ पर्ने बाध्यता हुन्छ त्यसले गर्दा के भने त्यो स्वीकार्यता त्यो त्यसलाई स्वीकारिराख्नुपर्ने त्यसलाई ग्रहण गरिराख्नुपर्ने अवस्थाले के गर्छ एउटा समयपछि के हुन्छ मान्छेहरू चाहिँ बिस्तारै चाहिँ मान्छेको चेतना चाहिँ क्रियाशील नहुने बित्तिकै के हुन्छ त्यो बिस्तारै अक्रियाशील हुँदै हुँदै त्यो मर्दै जान्छ सिनेमाले दर्शकहरूको सृजनशीलता त्यो चेतनालाई चाहिँ मार्ने काम गरिरहेछ र त्यसमा धेरै धेरै ठुलो समूह चाहिँ सफल भएको छ र उनीहरू त्यसैमा नाफा कमाइरहेछन् त्यसैमा फाइदा छ हामीले चाहिँ हामी केही मान्छेहरूले चाहिँ भन्छौँ ए दर्शकलाई भनिरहेछौँ हामीले तिमीहरूलाई दास बनाइरहेछ त्यो दास बनाउने सिनेमाहरू नहेर दास बनाउने चिजलाई चाहिँ तिनीहरूलाई अस्वीकार गर भन्छौँ तर राजनीतिमा नै के भइरहेछ दास बनाउनेहरूलाई नै फेरि अझै पनि हामी स्वीकारिरहेछौँ त्यस कारण यो राजनीतिको परिवर्तन सँगसँगै सिनेमाको परिवर्तन हुन्छ र जुन दिन सिनेमा परिवर्तन हुने अवस्था बन्छ त्यसले राजनीतिमा नै परिवर्तन गर्छ यो चाहिँ मेरो चाहिँ निष्कर्ष हो जस्तो हाम्रो राजनीतिका तमाम कमजोरीहरू हुँदाहुँदै हाम्रो समाजको चरित्रका तमाम कमजोरीहरू हुँदाहुँदै पनि हाम्रोमा एउटा राम्रो कुरा चाहिँ के छ भने हाम्रो संविधानमा चाहिँ अभिव्यक्ति स्वतन्त्रता चाहिँ हामीले राम्रोसँग उपभोग गर्न सक्ने व्यवस्था गरिएको छ संवैधानिक रूपमा हाम्रो त्यो हक सुरक्षित छ जुन चाहिँ धेरै देशहरूमा छैन पनि यस्तो अवस्थामा जति फिल्महरू बन्नुपर्ने थियो तपाईँले जुन भन्नुभयो जुन कोणबाट यसरी सामाजिक रूपमा राजनीतिक रूपमा यो दास मनोविज्ञानबाट मुक्त गर्ने गरी जतिवटा सिनेमाहरू बन्नुपर्ने भयो थियो त्यति सिनेमाहरू बन्न सकेका छन् या छैनन् यसमा चाहिँ अन्य जोखिम र चुनौतीहरूले चाहिँ भूमिका खेलेका छन् कि यो आम्दानीको पक्ष जुन तपाईँले पनि अघि भन्नुभयो नाफा कमाउनको लागि दर्शकलाई दास बनाउँदाखेरि चाहिँ नाफा कमाउन सहज हुने अहिलेको वातावरण छ यसले भूमिका खेलेको छ के छ अब म तपाईँलाई तपाईँको प्रश्नमा जानुभन्दा अगाडि मैले भर्खरै अब यो हामी यो इन्टरभ्यूमा प्रवेश गर्नुभन्दा अगाडि सुनेको एउटा समाचारको बारेमा गर्छु भर्खर के सुन्यो भने संसद विघटन हुने अवस्था छ होइन प्रधानमन्त्रीले संसद विघटनको लागि ऊ गर्दै हुनुहुन्छ अरे प्रस्ताव लाँदै हुनुहुन्छ सुनिँदैछ होइन अब त्यो भनेको के भने हामीसँग भएको रिसोर्सेसलाई एउटा राज्यभित्र होइन देशभित्र प्रधानमन्त्री होस् या अर्को कोही व्यक्ति होस् यता हामी नेपाली नै हो नि त भनेको समग्र नेपालीहरूभित्र बिचमा चाहिँ आफूसँग भएको साधन स्रोतको सही प्रयोग गर्ने चाहिँ के भन्छ हामीसँग क्षमताको अभाव छ हेर्नु है हामीसँग क्षमताको अभाव छ हामीसँग वास्तवमा भन्यो भने समस्या समाधान गर्न सक्ने सामर्थ्यताहरूको एकदम ठुलो अभाव छ
एकदमै ठुलो अति म मैले के देख्छु भने मानिसहरू समस्या साँच्चीकै समस्यालाई बुझ्ने र समस्यालाई समाधान गर्न सामर्थ्यता भएको यो देशमा अत्यन्त थोरै मान्छेहरू छन् र त्यसको परिणाम चाहिँ हाम्रो देशमा चाहिँ अत्यन्त धेरै समस्याहरू थुप्रेको थुप्रै देख्दछु। अब यस्तो यस्तो पृष्ठभूमिभित्र चाहिँ म तपाईँलाई चाहिँ तपाईँले अहिले भनेको चाहिँ त्यो जुन फ्रिडम अफ एक्सप्रेसन पनि हामीसँग भएको स्रोत हो, एउटा स्रोत हो कि हामीलाई हरेक व्यक्तिलाई चाहिँ तिमीले सोचेको कुरा चाहिँ तिमीले एक्सप्रेस गर्न पाउँछौ भन्ने छ। तर हाम्रो सोचाइ नै अत्यन्त सीमित छ भने त्यो पहिले नै त्यो आफैमा चाहिँ फ्रिडम अफ एक्सप्रेसन संविधानमा लेखे पनि पहिले नै हामीलाई चाहिँ त्यसले चाहिँ एउटा चाहिँ कुण्ठित बनाइसकेन, त्यसले हामीलाई एउटा सीमित गराइसकेन, हामीमा त्यसले चाहिँ एउटा निश्चित के भन्छ हामीलाई के भन्छ एउटा सीमित के भन्छ अब त्यसलाई संविधानले हामीलाई फ्रिडम अफ एक्सप्रेसन भने पनि हामीसँग फ्रिडम अफ एक्सप्रेसनको बेसिक अवधारणा नै हामीले चाहिँ उ गर्न सक्ने मूल्याङ्कन गर्न सक्ने सामर्थ्यता नभएपछि त्यसको के अर्थ भयो त? हामीले के कुरा एक्सप्रेस गरिरहेको छौँ हो यहाँ आएर मेरो अहिले पछिल्लो चरणमा यो किताब लेखिसकेपछिको मेरो अर्को एउटा प्रश्न छ जुन कुरा चाहिँ म खोजिरहेको छु, हामी कस्ता कथा भनिरहेका छौँ? यो एउटा प्रश्न लाग्छ हामीलाई। अब कथाहरू त कस्तो भने बेलुका बच्चालाई सुताउनको लागि यसो टाइम पास गर्नको लागि कथा भन्ने भन्ने एउटा प्रणाली छ, तर कथा त्यति मात्रै हो त? कथाको महत्त्व त्यति मात्रै छ? आज यो देशले देशको प्रधानमन्त्रीले पनि के उसले पनि आफ्नो एउटा कथा भनिरहेको छ, एउटा के भन्छ एउटा एउटा कुनै संस्थाको सिइओले पनि आफ्नो कथा भनिरहेको छ, हामी सबैले आफ्नो कथा भनिरहेका हौँ क्या। हाम्रो प्रोफेसन, हाम्रो चाहना, यी सबै हाम्रा कथाहरू हुन्। म कस्तो कथा बोकेर अगाडि बढिरहेको छु, तपाईँ कस्तो कथा अगाडि लिएर अगाडि बोकिराख्नु भएको छ भन्ने कुराले यो समाज निर्माणमा अत्यन्त धेरै ठुलो भूमिका खेल्छ। तर हामीलाई के भन्ने हो भने कथा चाहिँ मनोरञ्जनको एउटा साधन हो, त्यसकारण यो चाहिँ जीवनका तमाम आधारभूत कुराहरूभन्दा पर बसेर उ गर्नुपर्छ भनेर हामीलाई कथा भन्नु कथा सोच्न कथालाई महत्त्व दिन पनि हामीलाई व्यवस्था गर्यो र हामीलाई त्यस्तो कथा भन्नाइयो जुन कथामा चाहिँ हामी चाहिँ आफ्ना दुःख पीडाका कुराहरू चाहिँ बग्रेलती व्यक्त गर्छौँ, सङ्घर्षका कुराहरू व्यक्त गर्दैनौँ, सङ्घर्षका पात्रहरू निर्माण गर्दैनौँ। मैले जबसम्म म आफूलाई एउटा सङ्घर्षको नायकको रूपमा चाहिँ मैले जबसम्म परिकल्पना गर्दिनँ तबसम्म म कसरी मेरो युद्ध लड्न सक्छु, म कसरी त्यस्तो कथा बनाउन सक्छु जहाँ चाहिँ अत्यन्त धेरै चुनौतीहरू स्थापित गरेर मैले चाहिँ के भन्छ त्यसलाई हासिल गरेको उपलब्धि हासिल गरेको होस् भनेको। हामी एकदमै कमजोर कथावाचक हौँ यो देशका नागरिकहरू तमाम मान्छेहरू केही व्यक्तिहरू बाहेक, जस्तो म महावीर पुनलाई चाहिँ एउटा राम्रो कथावाचकको रूपमा मान्दछु, म कुलमान घिसिङलाई राम्रो कथावाचकको रूपमा मान्दछु, उनीहरूले आफ्नो कथा भनेका हुन् स्थापित गरेका हुन् र हाम्रो समाज चाहिँ यस्ता कथाहरूभन्दा एकदमै निराशाजनक कथाहरू र एकदमै दुःखका चाहिँ आफ्ना चाहिँ गन्थन सुनाउने कथाहरूमा चाहिँ अल्मलेको छ। तपाईँ नेपाली सिनेमाको अधिकांश सिनेमाहरू हेर्नुहोस्, सबै सिनेमाहरू गन्थन कथामा प्रस्तुत छ। त्यसकारण यो फ्रिडम अफ एक्सप्रेसन यो स्रोत सामग्रीहरू हामीसँग जति भए पनि हाम्रो चेतना प्रणालीले चाहिँ हामीलाई यी हाम्रा एकदमै यी हामीलाई चाहिँ एकदमै उन्मुक्ति दिने हामीलाई हाम्रो सामर्थ्यलाई विकास गराउने साधन स्रोत हुनु हुन् र म हामी र हाम्रा कथाहरू चाहिँ एक्सप्रेस हुनुपर्छ, हामीले त्यस्ता कथाहरू निर्माण गर्नुपर्छ भनेर हामीले कहिले पनि सोचेनौँ किन हाम्रो सोच्ने परिधि नै अत्यन्त सीमित छ। जस्तो तपाईँले चाहिँ यो फ्रिडम अफ स्पिचकै कुरा गर्नुभयो, यसमा चाहिँ यसको सदुपयोग गर्दै तपाईँले मदन भण्डारी र जीवराम आश्रित हत्याकाण्डमा आधारित रहेर दास ढुङ्गा बनाउनु भएको थियो। यदि यो व्यवस्था हुँदैन थियो, तपाईँलाई अभिव्यक्तिको स्वतन्त्रता हुँदैन थियो संविधानमा भने यो तपाईँले अवसर नपाउनु पनि सक्नुहुन्थ्यो। त्यसपछि बच्चाला पनि बनाउनु भयो, यो चाहिँ भैरवनाथ गढको विषयमा आधारित रहेर। यी दुई सिनेमाहरूले तपाईँलाई चाहिँ यी दुई सिनेमाहरू पहिलो कुरा त यी दुई सिनेमाहरू तपाईँलाई निर्माण गर्नु कतिको चुनौतीपूर्ण भए, किनभने हामीले फ्रिडम अफ स्पिचको कुरा गर्दा गर्दै नै व्यवहारमा त्यो कतिको लागू भएको छ भन्ने कुरा एकातर्फ आउँछ, र अर्को कुरा चाहिँ यो फिल्म बनाइसकेपछि यी फिल्मले तपाईँलाई चाहिँ एउटा राम्रो फिल्म मेकरको रूपमा चाहिँ चिनारी दिए, तर तपाईँ आफैले चाहिँ फेरि यी फिल्ममा मेरा यस्ता यस्ता कमजोरी भएका थिए भनेर चाहिँ यो चाहिँ कान्तिपुर पत्रिकामा तपाईँले लेख नै लेख्नुभएको थियो यस विषयमा। यो आफ्नै रचनामाथि प्रहार गर्ने यो साहस तपाईँमा कसरी आयो? यो कतै यो कालिदासले चाहिँ एउटा रुखमा बसेर आफ्नै आँगामा बसेर त्यो रुख ढाले जस्तो त होइन हो? यदि नेपालको राजनैतिक प्रणाली चेन्ज नभइदिएको भए
यो चाहिँ एउटा ऑटोक्रेटिक सिस्टममै रहिरहेको भए मैले ग्रेटर नेपाल दासटुङ्गा बत्सलास्ता सिनेमा बनाउन पाउँथेन किनभने मेरो सोच्ने प्रणालीलाई नै उसले सीमित गरिदिन्थ्यो यो प्रजातन्त्र लोकतन्त्र गणतन्त्र भनेकै नै हाम्रा सोच्ने प्रणालीहरूको सोचमाथिको स्वतन्त्रता हो अल्टिमेटली सोचमाथिको स्वतन्त्रता हो सोचमाथिको खुल्लापन हो त्यसले हामीलाई चाहिँ सोच्न जति पनि सोच्नलाई स्पेस दिएको छ र यो जति पनि सोच्नलाई जब स्पेस दिएको छ भने हामी चाहिँ किन सोच्दैनौँ हामीलाई सोच्नलाई किन यति खुम्चिएर यति सीमितामा सोच्छौँ भन्ने मेरो प्रश्न जहिले पनि रहिरहन्छ र मैले त्यो सोचमाथिको के भन्छ प्रहार गर्नका लागि हो दासटुङ्गा र पत्सला बनाएको होइन मलाई के लाग्छ भने ती ती सिनेमाहरू बना सिनेमाहरूको सोच प्रणाली जुन सोच्ने मसँग जुन एउटा सामर्थ्यताको विकास भयो त्यसमा लोकतन्त्र आउनु गणतन्त्र आउनु विशेष त होइन ले मलाई अत्यन्त ठुलो योगदान दिएको छ र म यो गणतन्त्रको सधैँ चाहिँ लोकतन्त्र गणतन्त्रको सधैँ ऊ हुनुपर्छ यसको चाहिँ समर्थन हुनुपर्छ भन्ने कुराको मान्यता राख्छु किनभने यस्तै अरूले पनि आफ्ना कुराहरू सब हरेक क्षेत्रबाट चाहिँ आफ्ना भिजनहरू आफ्ना सपनाहरूलाई उसले प्रस्तुत गर्ने मौका पाओस् मैले सिनेमा प्रस्तुत गरेँ कसैले चाहिँ के साहित्य मार्फत गर्ला कसैले चाहिँ इन्भेन्सन साइन्सको इन्भेन्सन मार्फत गर्ला तर अल्टिमेटली त सोचको विकास त हो सोचको प्रस्फुटन त हो र संसारमा शासकहरूले जहिले पनि मान्छेलाई सोच्नलाई सीमित गराउने प्रयत्न गर्छ है अब अहिले भइरहेको कुरा चाहिँ के भने अहिले भइरहेको कुरा चाहिँ के भने शासक भनेर अब यसमा व्यक्ति नभनौँ शासक त व्यक्ति हुँदैन शासकको त चरित्र हो एउटा प्रणाली हो त्यो प्रणालीले जहिले पनि आफ्नो मानिसहरूलाई हामी जो जनतालाई चाहिँ एउटा सोच्ने प्रणालीमा यति सीमित दासत्व मनोविज्ञानभित्र दासत्वको परिधिभित्र मात्रै सोच्नलाई छुट दिइरहेको अवस्था छ हामीसँग गणतन्त्र आए पनि लोकतन्त्र हामी जुन अवस्थामा आए पनि अब त हामी अत्यन्त धेरै यो त यो क्राइसिसमा पुगिसकेका छौँ हाम्रो सोचको परिधिमा यति धेरै हस्तक्षेप भइसकेका छ र यो अवस्थामा पनि मैले के भन्छ सिनेमा बनाउने प्रयत्न चाहिँ मबाट भइरहेको छ तर अब यो भनिरहँदा चाहिँ यो स्वतन्त्रता सबै कुरा भनिरहँदा चाहिँ मैले फेरि मैले मेरै आफ्नो सृजनामाथि मैले प्रश्न गर्ने चाहिँ जमर्को गरेँ किनभने लोकतन्त्र गणतन्त्रको आधारभूत तत्त्व नै के भने प्रश्न हो प्रश्न खालि अरूलाई मात्रै पनि होइन प्रश्न शासक मात्रैमाथि पर्दैन होइन सिस्टममाथि मात्रै पनि होइन प्रश्न चाहिँ आफैमाथि पनि हो र एउटा सर्जक हुनु एउटा स्रष्टा हुनु भनेको आफैमा फेरि शासक पनि हो कहिलेकाहीँ यो शासक चरित्र चाहिँ विभिन्न स्वरूपमा चाहिँ रूपान्तरण भइरहेछ हामीभित्र पनि या त स्रष्टाको रूपमा पनि या त मैले फिल्म मेकरको रूपमा पनि म आफूलाई के ठान्छु भने बेला बेलामा चाहिँ म पनि शासककै रूपमा प्रस्तुत भइरहेछ छैन भन्ने प्रश्न हो त्यही प्रश्नको उपजमा मैले बत्सालामाथि मैले बनाएका सिनेमाहरूमाथि ऊ गरेँ र मैले त्यो बनाउँदाखेरि मैले एउटा महत्त्वपूर्ण तत्त्व मेरो कमजोरी के भने बेला बेलामा मेरा नियतहरूमाथि प्रश्न गरेँ त्यो आर्टिकलको एसेन्स नै के हो भने नियतहरूले हामीलाई चाहिँ अत्यन्त ठुलो के भन्छ समस्याग्रस्त अवस्थामा पुऱ्याउँछ सो नियत शासक भनेको पनि नियत हो होइन अपराधी भनेको पनि नियत हो र एउटा एकदमै विद्वान एउटा राम्रो सामाजिक अभियन्ता भनेको नियत हो भनेको हाम्रो नियतमाथि प्रश्न हुनुपर्छ प्रश्न गरिनुपर्छ र प्रश्नले चाहिँ नियतमाथि प्रश्न गर्ने भने आफैलाई सुधार गर्ने मौका मिल्छ मलाई लाग्छ मैले मेरो सिनेमाको कमजोरी चाहिँ अरू कुनै केही पनि चिज होइन मेरो सिनेमामा केही कमजोरी छ भने मैले निर्माण गरेका नियतहरू हुन् र म सबभन्दा बढी डराउने चाहिँ अहिले आएर चाहिँ सबभन्दा बढी म त्रसित र म सबभन्दा बढी प्रश्न चाहिँ म मेरै नियतमाथि गर्छु मेरो सिनेमालाई अरू कसैले बिगार्न सक्दैन मलाई मेरो सिनेमा तपाईँले भन्नुभयो भने समस्या भन्नुभयो भने त्यो सिनेमाहरू बनाउँदाखेरि चाहिँ उहरूले शासक तत्कालीन शासकहरूले त्यो फिल्महरूलाई रोक्न कोसिस गरेकै हुन् त्यसले मलाई केही अवरोधहरू दिएकै हुन् तर मलाई के थाहा थियो भने यी अवरोधहरू चाहिँ स्वाभाविक हुन् मलाई लाग्छ किनभने मैले कथा निर्माणको कन्टेक्स्टमा मेरो जीवन पनि त आफैमा एउटा कथा हो नि त भने मेरो कथाभित्र चाहिँ अवरोधहरू आउनुहुन्न भन्ने छ र छ किनभने छैन अवरोधहरू आउँछन् त्यस कारणले ती अवरोधहरूलाई मैले स्वाभाविक माने मलाई मेरा जीवनमा भोलि पनि अवरोधहरू आउँछ थाहा छ मलाई तर मलाई त्योभन्दा ठुलो अवरोध चाहिँ शासकहरूले मलाई दिएको दुःखभन्दा पनि ठुलो अवरोध चाहिँ मलाई मैले मेरो सिनेमाको निर्माण गर्ने कुरामा मेरा नियतहरूले सोच्ने प्रणालीले चाहिँ कहाँ चाहिँ सबभन्दा बढी अवरोध गर्यो कहाँ चाहिँ सबभन्दा बढी खलल पैदा गर्यो अथवा पीडा दियो त्यसले चाहिँ डिरेल गरिदियो होइन गलत बाटोतिर लगिदियो भन्ने कुराको चाहिँ बढी मलाई पीडा छ
त्यो भएर मैले देखेको मेरो सिनेमाहरूमा कहीँ कतै मैले आफैले आफ्ना सिनेमाहरूलाई चाहिँ कहीँ कतै मार्न कोसिस त गरिनँ, मैले कहीँ कतै दबाउन कोसिस त गरिनँ भन्ने मसँग चाहिँ एक किसिमको पीडा चाहिँ छ। नियत र नियतिबारे तपाईँले पुस्तकमा पनि लेख्नुभएको छ, त्यहाँ पनि व्याख्या गर्नुभएको छ र त्यो आर्टिकलमा पनि छ यी कुराहरू। फेरि एकपटक भनिदिनु न, के थियो ती कमजोरीहरू? ओके, सबभन्दा मूल मेरो के भन्छ मूल समस्या चाहिँ मैले के देख्छु भने म के कुराबाट चाहिँ सबभन्दा बढी के भन्छ गाइडेड छु होइन, जस्तो मैले चाहिँ के कुराबाट गाइड भइरहेको छु भने कहिलेकाहीँ म पृष्ठभूमिहरूबाट गाइड हुन्छु क्या होइन। जस्तो मलाई चाहिँ के कुराले इन्ट्रेस्टिङ लाग्यो, जस्तो दासडुङ्गा ओहो मदन भण्डारी र जीवाशीको ठुलो एउटा चाहिँ पार्टीका नेताहरू तिनीहरूको चाहिँ असामयिक निधन भयो, त्यो मिस्ट्री छ, त्यस कारणले चाहिँ त्यो चिज चाहिँ बढी अर्थपूर्ण छ, हो त्यसले मान्छेलाई आकर्षित गर्छ होइन। मान्छेहरू चाहिँ मदन भण्डारी र उसलाई जीवाशीलाई सम्मान गर्ने थुप्रै मान्छेहरू होलान्, त्यस कारण ती मान्छेहरू चाहिँ ती त्यो कथा हेर्न चाहिँ इच्छुक हुन्छन्। हेर्नुहोस् है, त्यहाँ म चुकेँ, म त्यो के भन्छ स्वार्थबाट म चाहिँ त्यो सिनेमा बनाउनलाई चाहिँ उत्प्रेरित हुनु हुन्थेन। त्यस्तै बत्साला ओहो भैरवनाथगढभित्र चाहिँ कति धेरै अमानवीय तनाव उद्याएछ त, त्यहाँ के अरे मानिसहरूको चाहिँ आत्मसम्मानमाथि उ भइरहेछ, हस्तक्षेप गरिरहेछ, त्यहाँ चाहिँ हिंसा गरिरहेछ, कति धेरै कुरा छ, ओहो त्यो त कति धेरै चाहिँ मानव अधिकारको हनन भइरहेछ, त्यस कारण मैले सिनेमा बनाउनुपर्छ। त्यो दुवै कुरा गलत थियो। त्यस्तै यस्ता कुराहरू भोलि पनि आउँछन्, थुप्रैले अरूमा पनि देखिरहेको छु समस्या, जुन चिजले चाहिँ मानिसलाई अत्यन्त धेरै चमक धमक मान्छेहरूको धेरै त्यो इन्ट्रेस्टको विषयहरू हुन्छन् हामी त्यस्ता कुराबाट आकर्षित छौँ, जबकि प्योर कथा निर्माण गर्ने कुरामा चाहिँ हाम्रो ध्यान आकर्षण छैन। कथा चाहिँ त्यो पृष्ठभूमि होइन, ती इन्फर्मेसन होइनन्, यस्ता इन्फर्मेसन कथा होइनन्, कथा चाहिँ सृजना हो, जहाँ चाहिँ त्यहाँ मानिसका जीवनका अत्यन्त भित्री कोर कुराहरूबाट चाहिँ त्यसको चाहिँ विकास, त्यसको टकराव, त्यसको विकास, त्यसले निर्माण गरेको प्रभाव र त्यो त्यसको चाहिँ फैलावट अनि त्यसको निष्कर्ष हो। त्यसरी हामी सूचना प्रणालीबाट बढी प्रभावित छौँ, मैले भन्नु खोजेको चाहिँ हामीलाई इन्फर्मेसन्सहरूले एकदमै धेरै प्रभावित गर्छ, तर हामी कथा निर्माण गर्ने कुरा चुकेका छौँ, किनभने हाम्रो समाजले हामीलाई पावरफुल कथा भन्नलाई, पावरफुल कथा सोच्नको लागि कहिले मोटिभेट गरेन। तर हाम्रो जो समाजका यी तमाम कमजोरीहरू छन् नि, तपाईँले जस्तो कमजोरी र समस्याकै जगमा सिनेमा बन्छ भन्ने कुरा पनि गर्नुभएको छ, एउटा स्थापित मान्यता पनि भयो। अब अहिले पनि हाम्रो समाजका जुन तमाम कमजोरीहरू छन् र यी कमजोरीहरू सुधार्ने जुन प्रयत्न र सङ्घर्षहरू भइरहेका छन्, यो वर्तमान राजनीतिक उथलपुथल पूर्ण जुन परिस्थिति छ, यसको सपाट तस्विर चाहिँ पेस गर्ने गरी सिनेमा बनाउने प्रयत्नहरू अहिले कतिको भइरहेका छन्? जस्तो विगतमा पनि यी प्रयत्नहरू भइरहेका थिए या थिएनन्, यदि पञ्चायतकालमा यस्ता प्रयत्नहरू हुन्थे र त्यति बेलाको समाजलाई चाहिँ अहिले हामीले बुझ्न सक्थ्यौँ भनेदेखि त हामीलाई पनि त त्यो एउटा सिनेमा हेरेर थप इतिहास बुझ्ने चाहिँ भोक जाग्थ्यो होला, थप पुस्तकहरू हामीले पढ्थ्यौँ होला, थप ती घटनाक्रमहरू खोतल्न तर्फ लाग्थ्यौँ होला होइन। भविष्यको पुस्तालाई चाहिँ अहिलेको समाज निहाल्नु पऱ्यो भने यो निहाल्नको लागि चाहिँ एउटा सिनेमाले त्यो भोक जगाउने खालको सक्ने खालको सिनेमा बनाउने प्रयत्नहरू कतिको भइरहेका छन्? अनि यदि ती प्रयत्नहरू भइरहेका छन् भने पनि अब त्यो व्यक्तिगत रूपमा गरिएका त्यस्ता प्रयत्नहरूबाट मात्रै सफलता हासिल गर्छ या राज्यले पनि यसमा पहल लिनुपर्छ? के हेर्नुहोस् है, राज्यको विषयमा त यदि पोलिटिकल सिनेमा बनाउने हो भने त राज्यसँग ठुलो कन्फ्रन्टेसन हुन्छ, राज्यले पहल गरेर पोलिटिकल सिनेमा बन्दैन होइन। त्यो राज्य तत्कालीन जसले प्रतिनिधित्व गर्छ उसले आफ्नो स्वार्थ अनुसार गर्छ, राज्यको स्वार्थ अनुसार सिनेमा बनाएर त्यो पोलिटिकल त्यो चाहिँ प्रो पिपल ओरिएन्टेड पोलिटिक्स के अरे पोलिटिकल सिनेमा बन्दैन। अब हेर्नुहोस्, यो प्रश्न अत्यन्त के भन्छ ऊ छ, एउटा गम्भीर छ, मलाई यसरी यो प्रश्नलाई फेरि तपाईँले अलिक अर्को तरिकाले मलाई व्याख्या गर्नु, तपाईँलाई फेरि मलाई किनभने यो प्रश्न अत्यन्त सुन्दर लागिरहेछ। यो मलाई लागेको कुरा चाहिँ जस्तो एउटा सिनेमाले तपाईँले विश्वयुद्धको विषयमा एउटा फिल्म सिनेमा हेर्नुभयो भने तपाईँलाई विश्वयुद्धका विषयमा थप कुराहरू जानकारी हासिल गर्छ, पृष्ठभूमि त्यसपछि तयार हुन्छ। तपाईँलाई यो चिज तपाईँलाई फेरि किन रिपिट गर्न लागेर मलाई ऊ भने मेरो मेमोरीमा चाहिँ यसलाई अझ होइन सानो भनिहाल्छु, विश्वयुद्धको सानो सिपाहीको कथा तपाईँले चाहिँ हेर्नुभयो सिनेमा भने त्यसले तपाईँलाई चाहिँ हिटलरको कथा पढ्न चाहिँ आकर्षित गर्छ, हो जबकि तपाईँ सिधै हिटलरको कथा पढ्दाखेरि आकर्षित नहुन पनि सक्नुहुन्छ होइन। त्यसरी भोग जगाउने खालको सिनेमाहरू हाम्रो आफ्नै मौलिकता इतिहासतर्फ हामीलाई फर्कन बाध्य गराउने सिनेमाहरू कतिको बने विगतमा र अब आजको मितिमा फेरि अब भोलिको पुस्ताले पनि त
हेरिरहेको हुन्छ नि, हेर्ने छ नि भोलिको पुस्ताले पनि, त्यसका लागि हामीले के छोड्न सकेका छौँ, कति प्रयत्न? ओके, मैले अहिले ठ्याक्कै तपाईँलाई त्यो उ गरेको कारण चाहिँ मेरो दिमागमा एउटा चिज आइरहेको थियो, त्यो ठ्याक्कै अर्कोतिर गएर मैले गरेँ होइन। हेर्नुहोस् है, मेरो एउटा ठुलो प्रश्न चाहिँ के छ भने, हामी भूतकाल भूत बन रमाउने मान्छे हौँ कि, भूतलाई रमाउने मान्छे हो। हाम्रो समाज चाहिँ भूत भन्ने चिजसँग एकदमै फेसिनेट भएको समाज हो, भनेको भूत भनेको पास्टसँग क्या, हामीलाई पास्टसँग एकदमै धेरै लगाव छ। अनि हामीलाई चाहिँ इतिहासमा के भयो भन्ने कुरा चाहिँ सिनेमा बनिदियोस् भन्ने एक किसिमको एउटा एउटा लोभ छ। हाम्रो होल पोलिटिकल थिङ्किङको चाहिँ के भने, खालि हिजोको कुरामा बढी रोमाञ्चकता छौँ हामी, आज र भोलिको विषयमा छैनौँ, विशेष त आजको विषयमा चिन्तितै छैनौँ। हाम्रो सिनेमाहरू म्याक्सिमम् पोलिटिकल भयो भने के भन्छ भने, हिजो यस्तो भएको थियो है, हिजोको बेलामा चाहिँ शासक शासन प्रणाली बिचमा चाहिँ यस्तो भएको थियो भनेर हामीले केही सिनेमाहरू मात्रै बनाएका हुन्। वास्तविक पोलिटिकल भनेको त कन्टेम्पोरेरी टाइमको हुन्छ, कन्टेम्पोरेरी टाइममा पिपलले कसरी चाहिँ कन्टेम्पोरेरी पावरसँग लडिरहेको छ भन्ने कुरामा हुन्छ। कन्टेम्पोरेरी टाइममा चाहिँ अझै ठुलो पोलिटिकल फिल्म भनेको त भिजनरी पोलिटिकल हुन्छ, भनेको हामी यस्तो समाजको निर्माण गर्न चाहन्छौँ भनेर त्यो समाजको परिकल्पना गरेर बनाउने सिनेमा चाहिँ वास्तविक पोलिटिकल हो। किनभने हिजो भइसकेको कुरा त हिजो दे आर डन, यो त खालि इन्फर्मेसन मात्रै हो, मैले भने नि इन्फर्मेसन हो, त्यो बेलामा चाहिँ मानिसहरूले चाहिँ स्ट्रगल गरे भनेको जानकारी हो आउने पुस्तालाई। तर मान्छेलाई साँच्चीकै मोटिभेट गर्नु पऱ्यो भने त आजको लागि हो, आज तिमीले भोगिरहेको समस्याको जग आज छ, त्यसका आधारभूत कारणहरू आज छन्, विगत पनि छ, विगतको कन्टिन्युएसन आज पनि छ, र त्यो कन्टिन्युएसनलाई त्यो श्रृङ्खलालाई तिमीले तोड्नुपर्छ भनेर आज हामीले त्यस्ता के अरे पिपलहरू निर्माण गरे, त्यस्ता क्यारेक्टरहरू निर्माण गर्न हाम्रो कहिले पर्दछ। त्यही भएर म त के भन्छु भने, हामीले कन्टेम्पोरेरी पोलिटिकल फिल्म बनाएकै छैनौँ, हामीलाई पास्ट ओरिएन्टेड इतिहास सेन्ट्रिक हामीले फिल्महरूमा अलिकति बढी ऊ छ, हामी इतिहाससँग अलिक बढी ऊ गर्छौँ, तर हामी कन्टेम्पोरेरी टाइम र अझै बढी भिजनरी, भोलि यस्तो हुन्छ, भोलिको समाज यस्तो हुन्छ, भोलिको समाजमा यस्तो कुरा चाहिँ स्थापित गर्नुपर्छ भनेर हामीले के अरे कथा निर्माणको सोच नै बनाएको छैनौँ। भनेको हामी एकदमै हामी त मरेको चिज उखाड्न मात्रै के भन्छ लालायत छौँ, हामीलाई चाहिँ सृजनात्मक, सृजना भनेको के हो, सृजना भनेको त ट्युमर हो, भोलिकोलाई निर्माण हुन्छ, सृजना गर्ने भनेको त आज तपाईँ एक्टिभिटी हुनुहुन्छ, त्यसलाई कति कुरामा मन्थन गरेर तपाईँले भोलिको निर्माण गर्नुहुन्छ। हामीलाई आवश्यकता त अबको दिनहरूमा, आजको दिनमा समस्या समाधान गर्नु अथवा भोलि आउनु सक्ने समस्या समाधान गर्नु हो नि त। त्यही भएर हाम्रा चिन्तन प्रणालीमा चाहिँ हामी त्यहाँ चुकिरहेछौँ। र म के भन्दै मैले के भने, मेरो एकदमै ऊ चाहिँ दुर्भाग्यवश मैले भन्नु पऱ्यो, न मैले पनि त्यो सिनेमा बनाएको छुइनँ, मेरो पोलिटिक्सको बारे मैले अध्ययन गरौँला बोल्यौँ होला, तर वास्तवमा मैले पोलिटिकल सिनेमा बनाएको छैन, मैले बनाएको छैन। म अब के भन्छ त्यसमा कुनै किञ्चित मैले कुनै ऊ अप्ठ्यारो नमारिकन मैले यही भन्छु कि मैले पोलिटिकल सिनेमा बनाएको छैन। हालाकि दासढुङ्गा अथवा के भन्छ बच्चारा चाहिँ दे आर नट अ पोलिटिकल सिनेमा, किनभने तिनीहरूको आजको दिन उसँग चाहिँ कुनै अर्थै छैन। खै त मैले त्यस्तो पात्र निर्माण गर्न सकेको जसले चाहिँ कन्टेम्पोरेरी समस्यासँग जुधेको, जस्तो कथा भन्न सक्ने खुबीले नै मानिसलाई अन्य प्राणीभन्दा विकसित देखाउन चाहिँ एउटा ठुलो भूमिका खेल्यो हामीलाई, र कथा भन्न चाहने मानिसको तीव्र आकाङ्क्षाले नै भाषा र नाटक यो जन्माएको पनि त्यसैले गर्दा हो। तर तपाईँले भन्नुभयो आज हामीले हाम्रा कथाहरू चाहिँ भन्न सकिरहेकै छैनौँ, जबकि ढुङ्गामा खोपिएका शिलालेख हुँदै आज चाहिँ कागजका यी पत्र पत्रिकादेखि लिएर तपाईँको चाहिँ क्यामेरा र अत्याधुनिक डिजिटल प्रविधिको चाहिँ प्रयोग हामीले गरिरहेका छौँ। अब यो प्रविधि र कथा भन्ने शैली सँगसँगै अघि बढिरहेको छ वा प्रविधि मात्रै परिवर्तन भइरहेको छ? प्रविधि त मानिसको आवश्यकताले निर्माण भएका अवधारणा उहरू हुन्, अस्तित्वहरू होइन, मानिसलाई समय अनुकूल। त्यही भएर त विज्ञान किन पावरफुल छ अहिलेको समयमा, विज्ञान किन पावरफुल छ, लिटरेचर किन कमजोर छ होइन भन्दाखेरि, विज्ञान चाहिँ साँच्चीकै विज्ञानले चाहिँ मानिसका समस्याहरू समाधान गर्न भयङ्कर ठुलो भूमिका खेलिरहेछ। आज के पनि पावरफुल छ भने त्यो विज्ञान हो। कुनै समय दर्शन फिलोसफी अत्यन्त धेरै पावरफुल थियो, किन त्यसले चाहिँ तत्कालीन समाजलाई चाहिँ गाइड गर्नलाई चाहिँ, तत्कालीन समस्याहरू समाधान गर्नलाई चाहिँ त्यसले कहीँ कहीँ मार्गदर्शन भूमिका खेलाएको थियो। आज किन के हुन्छ दर्शन चाहिँ मृत्युसरी भएको छ त, विशेष त हाम्रो जस्तो देशमा, किन आज हाम्रो समस्याहरू समाधान गर्न अरू कुनै कुराको चाहिँ के दर्शनले कुनै भूमिका खेलिरहेको छैन। तर
जब दर्शनले भूमिका खेल्छ जब साहित्यले भूमिका खेल्छ तब मानिसका अत्यन्त धेरै ठूलो धेरै समस्याहरूको समस्याहरू निर्माण हुने प्रणाली नै के भन्छ समाधान गरिदिन्छ उसले समस्या निर्माण हुनै दिँदैन यसकारण दर्शन साहित्य कला चाहिएको मानिसलाई हैन अहिले के भन्छ अहिले विज्ञानको भूमिका छ यस अर्थमा मैले के भन्छु भने म चाहिँ कथा चाहिँ मानिसको जीवनको लागि चाहिँ मानिसका जीवनलाई बुझ्नको लागि बेसिकली मानिसका जीवनका समस्याहरू समाधान गर्नकै लागि कथाहरूको चाहिँ महत्त्वपूर्ण भूमिका छ जुनसुकै कथाहरूको पनि हुनुपर्छ होइन हाम्रा गीतहरू म विशेष त अब कथा मात्रै कथा चाहिँ सिनेमा मात्रै हुँदैन हामीले गीत कविता होइन हामीले उपन्यास यी सबै कुराबाट चाहिँ हामी जे भनिरहेका छौँ जे कुराहरू एक्सप्रेस गरिरहेका छौँ जस्तो अवधारणाहरूको विकास गरिरहेको छौँ त्यसले त मानिसको चेतना प्रणाली चिन्तन प्रणालीमै असर गर्ने हो नि त र हाम्रो चिन्तन प्रणाली चाहिँ एकदम स्केपिस्ट छ हामी समस्याबाट भाग्न चाहन्छौँ समस्यालाई समाधान फेस गरेर समाधान होइन कि हामी समस्याबाट भागेर त्यो समस्या चाहिँ कसरी समाधान गरिदियोस् भन्ने जान राख्दछौँ र त्यसैको उपजमा के भइरहेछ अनि हाम्रा सिनेमाहरू चाहिँ निर्माण हुने प्रणाली भइरहेछ र अहिले भन्नुपर्ने एकदमै दुर्भाग्यवश भन्नुपर्ने अवस्था के छ भने मान्छेले चाहिँ सिनेमामा चाहिँ आफूले गर्न नसकेको कुरा चाहिँ सिनेमामा चाहिँ हेर्न चाहन्छ भन्ने भइरहेछ मानिसले आफ्नो जीवनका समस्या छ समाधान गर्न सक्दैन गर्न चाहँदैन अनि पर्दामा चाहिँ त्यो समस्या समाधान गरिदिएको हेर्न चाहनु भनेको मानिसको कस्तो चाहिँ सोच्ने प्रणाली हो त कस्तो कन्ट्राडिक्सन हो त भनेको यो कन्ट्राडिक्सनले के भन्छ भने मानिस आफूलाई चाहिँ अत्यन्त धेरै के भन्छ उहरूमा कन्ट्राडिक्सनमा चाहिँ कन्फ्युज बनाइरहेछ ऊ स्पष्ट छैन र अहिलेको समाज अत्यन्त अस्पष्ट हुँदै गइरहेछ किनभने हामीसँग यति धेरै के भन्छ साधन स्रोतहरूले हामीलाई चाहिँ उ गरिरहेछ कि हामी चाहिँ अल्मलेको छौँ यसर्थ प्रविधिले चाहिँ मानिसलाई के कुरामा चाहिँ उ गरिरहेछ भने प्रविधिको विकास सँगसँगै कथा भन्ने शैलीहरूको पनि विकासहरू के भन्छ उ भएको छ किन प्रविधिले हामीलाई मल्टिडाइमेन्सनल शैलीहरू मल्टिडाइमेन्सनल तरिकाहरू तौर तरिकाहरू र तत्त्वहरूलाई संयोजन गर्ने हामीलाई के भन्छ भूमिका दिएको छ र त्यसले चाहिँ मान्छेलाई अल्टिमेटली त कथा पनि त कम्युनिकेट हुने हो नि त सो कम्युनिकेसनको प्रणालीलाई चाहिँ त्यसले अझै बृहत्तर अझै के अरे शक्तिशाली बनाइरहेछ तर यो शक्तिशाली बनाइरहेछ तर मानिस आफूमा चाहिँ के भन्छ आफ्नै यथार्थसँग चाहिँ भागिरहेछ भनेपछि प्रविधि र ऊ जति अगाडि बढे पनि मानिसको चेतना प्रणालीको विकास भएन भने चाहिँ यी सबै कुराहरूको चाहिँ अर्थविहीनता रहन्छ हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ यो पुस्तक मैले पनि पढेँ र मलाई पनि निकै राम्रो लाग्यो मेरो आँखाबाट हेर्दाखेरि यो तपाईँले चाहिँ यो पुस्तक खास कसका लागि लेख्नुभएको हो यो पुस्तक कसले पढ्ने हो र किन पढ्ने हो यस्तो यो पुस्तकको पछाडिको पृष्ठभूमि पनि आधारभूत पृष्ठभूमि पनि समस्या हो मैले समस्याहरू देखेँ होइन हाम्रो सिनेमा मेकिङको प्रणालीमा अथवा म आफैसम्म नै समस्याहरू देखेँ मलाई के लाग्यो भने त्यो समस्या समाधान गर्नको लागि चाहिँ मैले प्रयत्न गर्नुपर्छ भनेको चाहिँ समस्याहरू आइडेन्टिफाई गरेर त्यसका समाधानहरू के हुनसक्छन् भनेर अवधारणागत होइन थ्योरिटिकल त्यो म चाहिँ अब मलाई थ्योरीसँग एकदमै ठुलो लगाव पनि छ म यो खालि सबै कुरा प्र्याक्टिकल मात्रै भन्नु त्यो मान्छेले गर्ने व्यवहारको प्रारम्भ त फेरि मान्छेको सोच्ने प्रणालीमै हुन्छ नि त होइन उसले जे सोच्छ जसरी सोच्छ र जे कुराको बारेमा सोचिरहेको छ उसले त्यस्तै व्यवहार गर्ने हो नि त त्यही भएर मेरो आधारभूत तत्त्व चाहिँ ऊ चाहिँ के हो भने अवधारणा के भने मान्छेको अवधारणामाथि नै सोच्ने प्रणालीमाथि नै ठुलो चाहिँ परिवर्तन ल्याउनुपर्छ त्यसैमा आउनुपर्छ सबभन्दा ठुलो विकास यस कारणले गर्दा चाहिँ यो मेरो चाहिँ मैले देखिरहेको समस्या मैले भोगिरहेको समस्या समाधान गर्नलाई मेरो पहल हो मेरो तरिकाबाट मेरो के भन्छ प्रविधि र मेरो चाहिँ शैलीको तर्फबाट ऊ हो तर मलाई यो गरिरहँदा चाहिँ मलाई एउटा कुरा चाहिँ के भने सिनेमा भनेको चिजसँग चाहिँ हामीले खालि यो पर्दामा मात्रै जुन गऱ्यो नि सिनेमा चाहिँ त्यो पर्दाभन्दा पहिला चाहिँ मान्छेको मनस्थितिमा बन्छ भन्ने मान्छु होइन मान्छेको मनस्थितिमा बन्छ भनेपछि चाहिँ मान्छेको मनस्थितिभित्र मान्छेको मनोविज्ञानभित्र मान्छेको चेतना र चिन्तन प्रणालीभित्र के कुरा रहेछ भनेर खोतल्न मन लाग्यो र त्यो खोतल्ने कुरामा चाहिँ मैले जे चिज खोतल्दै गएँ त्यसपछि मलाई के अनुभूति भयो भन्दा ओहो मान्छे भने त यस्तो पो हुँदो रहेछ त होइन मानिस त आखिर यो हाड मासुको जे चिज देखे पनि आखिर मानिस त त्यो मानिसको त त्यही कग्निसन भन्छ त्यही चेतना प्रणाली त हो भनेपछि चेतना प्रणालीसँगको मेरो साक्षात्कार गर्ने एउटा ठुलो मौका हो यो किताब होइन अब
यो किताब चाहिँ कसको लागि लेखियो भनेर भनिरहँदा त सबभन्दा पहिला त मेरो मेरै लागि लेखेको हैन मैले आफूले सोचेका कुराहरूलाई डकुमेन्टेड गर्नु पनि आवश्यकता थियो तर मैले गरेको क्रियाले चाहिँ यदि समाजमा मसँग सम्बन्धित समाजमा चाहिँ त्यसले कहीँ कुनै प्रभाव क्रिएट गर्न सक्दैन त्यसले कन्ट्रिब्युट गर्न सक्दैन भने चाहिँ त्यो चाहिँ नितान्त मेरो व्यक्तिगत सम्पत्ति मात्रै भयो क्या त्यसले समाजमा कुनै प्रभाव पार्दैन भने त्यसको सामाजिक अस्तित्वको कुनै अर्थ छैन क्या त्यसर्थ चाहिँ मैले त्यसलाई खालि समाजसँग चाहिँ त्यसलाई मैले ऊ गरेको के भन्छ एक्सचेन्ज मैले चाहिँ प्रेजेन्ट गरेको कुरा मात्रै हो तर अल्टिमेटली यो किताबले चाहिँ मलाई आफैलाई हरेकचोटि प्रश्न गर्न चाहिँ भूमिका खेल्छ र मलाई गाइड गर्ने भूमिका खेल्छ जस्तो अहिले म जे कथामा लेख्दैछु जे कथामा काम गरिरहेको छु त्यो कथा चाहिँ मैले त्यो कथामा काम गरिँदा चाहिँ मैले मेरा यो अहिलेको स्क्रिप्टलाई मैले बारम्बार थुप्रोचोटि च्यात्न बाध्य भएको छु मलाई अरू कसैले भनेर होइन मलाई मेरै किताबले मलाई गाइड गरिरहेछ त्यसर्थ यसर्थमा म यो किताब मेरो लागि चुनौती पनि हो र मेरो लागि एउटा मार्गदर्शन पनि हो र म के विश्वास गर्छु भने मेरो विश्वास हो यो चाहिँ म जस्तै काम गर्ने थुप्रै फिल्म मेकरहरूलाई चाहिँ यो किताबले चाहिँ किताबले प्रारम्भमै उनीहरूको सोच्ने प्रणालीमै प्रारम्भमै यो किताबसँगको सामिप्यता पाउन सक्यो भने चाहिँ यो किताबले कहीँ न कहीँ प्रभाव पार्छ किन यो किताबमा त्यो प्रभाव पार्न सक्ने केही तत्त्वहरू छन् र यसले डिस्टर्ब चाहिँ गर्छ यसले ती फिल्म मेकरहरूलाई विशेष त नयाँ फिल्म मेकरहरूलाई चाहिँ यसले साँच्चीको डिस्टर्ब पार्न सक्ने सामर्थ्य राख्छ सबैको सबैभन्दा राम्रो ratopati.com